रम्भा श्रेष्ठ अहिले फुटेको थर्मामिटर व्यवस्थापन गर्न व्यस्त छिन्। रम्भा ललितपुर ग्वारखुमा अवस्थित B&B अस्पतालका स्टाफ नर्स हुन्। उनी दिनहुँ दर्जनौं बिरामीको उपचारमा संलग्न रहने गरेकोले पनि थर्मामिटर फुट्नु उनको लागि सामान्य कुरा हो। तर थर्मामिटर फुटेर निस्कने पारो अर्थात् मर्करी भने उनको लागि अहिले समस्या बनेको छ। त्यसैले उनले मर्करीको व्यवस्थापन गर्न वैज्ञानिक तरिका अपनाएकी छन् र सुरक्षित व्यवस्थापनका लागि सेफ्टी किट बक्स प्रयोग गर्छिन्। रम्भा भन्छिन्, यो मर्करी खतरनाक धातु हो। यसलाई छुँदा छालाको माध्यमबाट मानिसको शरीरमा प्रवेश गर्छ र मस्तिष्क एवं मृगौलासम्म पुग्छ। यसरी मर्करीले मान्छेलाई बहुला बनाउन सक्छ। छारे रोग, बाथ रोग, पक्षाघात आदि घातक रोगहरू पनि लाग्न सक्छन्। यसले स्मरण शक्ति घटाउन सक्छ, गर्भपतन गराउन सक्छ र ज्यानै पनि लिन सक्छ। मर्करीले चाहिँ यति धेरै खराब गर्दो रहेछ कि जुन अब भनौँ न सानो बच्चादेखि लिएर आमाको पेटमा बच्चा भएको बेलादेखि लिएर ठुलो मान्छेहरू डक्टरहरू जस्तै मर्करीसँग काम गर्न पर्ने डक्टरहरू जस्तै डेन्टल डक्टरहरू भयो होइन, जस्तै हामी स्टाफ नर्सहरू नै भनौँ, नर्सहरू हेल्थ पर्सनहरू मर्करीको सँग जुन हामीले काम गर्दाखेरि कति मर्करीहरू फुटेको थियो पहिला हामीले त्यसलाई केही पनि वास्ता गर्दैनथ्यौँ। वास्तवमा रम्भालाई मर्करी गरुङ्गो धातु हो र यो स्वास्थ्यका लागि अत्यन्तै हानिकारक हुन्छ भन्ने कुरा थाहा थिएन। त्यसैले उनी थर्मामिटर फुट्दा छरिएको मर्करीलाई रमाइलो मानी खेलाउँथिन् र सजिलै सोहोरेर फालिदिन्थिन्। त्यसपछि उनी जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सिफेडद्वारा आयोजित मर्करी विषयक विभिन्न तालिम र गोष्ठीहरूमा सहभागी भइन्। ती तालिम र गोष्ठीहरूमा मर्करी हानिकारक धातु हो र यसले मानिसको ज्यानै पनि लिन सक्छ भन्ने कुरा थाहा पाइन्। अब अहिले चाहिँ मैले के गर्छु भने जुन फुटेको मर्करीलाई चाहिँ कसरी कलेक्सन गर्ने, त्यसलाई कसरी चाहिँ डिस्पोज गर्ने र कहाँ राख्ने भन्ने कुराहरू मैले जाने र त्यस मर्करीको खराब हुनबाट मर्करीबाट खराब हुन बच्नको लागि के युज गर्नुपर्छ भन्ने कुराहरू पनि मैले थाहा पाएँ। त्यस कारणले अहिले चाहिँ मैले चाहिँ हरेक वार्डहरूमा चाहिँ अब मर्करी किट बक्स भनेर एउटा सानो बक्स बनाइदिएको छु र हामीले सबैजनाले चाहिँ अहिले अब मर्करीहरू फुट्यो भने मर्करीहरू त्यस फुटेको मर्करीलाई कलेक्सन गर्ने गरेका छौँ। अहिले मैले वर्कसपमा गएर आइसकेपछि यो कुराको क्लास लिइसकेपछि चाहिँ अहिले हाम्रो B&Bमा पनि डिजिटल थर्मोमिटरहरूको प्रयोग गरिरहेको छौँ अहिले हामीले। तर रम्भा जस्तै अहिले पनि हजारौं नर्स एवं चिकित्सा कर्मीहरूलाई हानिकारक मर्करी बारे थाहा छैन र उनीहरू मर्करीको जोखिममा पर्ने गर्छन्। हाम्रो यो मर्करीसँग रिलेटेड ओरिएन्टेसन डिस्ट्रिक्टहरूमा दिने प्लान छ। अहिलेसम्म हामीले 40 डिस्ट्रिक्टलाई हेल्थ सर्भिस स्ट्रेन्थन गर्नको लागि हामीले हेल्थ केयर वेस्ट म्यानेजमेन्ट ओरिएन्टेसन दिँदै आएका छौँ। त्यसमा मर्करी वेस्ट म्यानेजमेन्टको ओरिएन्टेसन दिन बाँकी छ। त्यो 40 डिस्ट्रिक्टलाई नै लक्षित गरेर हामी स्टेप वाइज मर्करी वेस्ट म्यानेजमेन्टको ओरिएन्टेसन यस आर्थिक वर्षमा दिन सुरु गर्छौँ होला। देशका विभिन्न 6वटा ठाउँमा जसरी काठमाडौँ, वीरगञ्ज, विराटनगर, पोखरा, बुटवल, नेपालगञ्जमा गरेको मर्करी सम्बन्धी राष्ट्रिय र क्षेत्रीय गोष्ठीहरूमा का सहभागीहरूमा पनि खास गरी चिकित्सक अथवा मेडिकल सेक्टरका सहभागीहरूले मर्करी बेस इक्विपमेन्ट, मर्करी बेस केमिकलहरू डे टु डे युज गर्छ, तर उहाँहरूलाई नै त्यसको हानिबारे प्रष्ट थाहा नभएको स्थितिहरू उहाँहरूले आफै हामीसँग बताउनु भयो र त्यसपछि हामीलाई त अझै यो सेक्टरमा त अझै धेरै काम गर्नुपर्ने जस्तो महसुस भयो, किनभने जसले युज गरिरहेछ त्यसैलाई त्यसको हानिबारे थाहा छैन। मर्करी थर्मामिटरमा मात्र होइन, विभिन्न उपभोग्य वस्तुहरूमा पनि हुने गर्छ जुन हाम्रो दैनिक जीवनसँग प्रत्यक्ष सरोकार राख्छ। हामीले बाल्ने चिम, ट्युबलाइट, CFL चिम, ब्याट्री आदि मर्करी युक्त सामग्रीहरू थुप्रै छन् र मर्करी प्रयोग गर्ने विधि पनि धेरै छन्। हाम्रो देशमा मर्करीको आयात र प्रयोग भए जस्तै वातावरण मैत्री तरिकाले व्यवस्थापन भएको छैन। फलस्वरूप यसको जोखिम बढ्दै गएको छ।
यसरी मर्करीको प्रयोग कम गर्ने तथा यसको विकल्पहरू अपनाउनेतर्फ कोही पनि सचेत छैन, तसर्थ यसको उपभोग दिनानुदिन बढ्दो क्रममा छ। भन्सार विभागको तथ्याङ्क अनुसार सन् 2005 र 6 सालमा 22 किलोग्राम इलिमेन्टल मर्करी आयात भएको थियो। त्यसै गरी सन् 2006 र 7 मा 12 किलोग्राम मर्करी भित्रिएको थियो भने सन् 2007 र 8 मा झण्डै 150 किलोग्राम इलिमेन्टल मर्करी आयात भएको देखिन्छ। यसका साथै मर्करीयुक्त विभिन्न सामग्रीहरू पनि आयात हुने गरेका छन्। वार्षिक 3 लाखभन्दा बढी थर्मामिटर आयात भएको देखिन्छ। ज्वरो नाप्ने थर्मामिटरमा 0.5 ग्रामसम्म मर्करी हुन्छ भने अन्य औद्योगिक र उपकरणहरूको तापक्रम नाप्ने थर्मामिटरमा 5 ग्रामसम्म मर्करी हुन्छ। त्यसैगरी विभिन्न चिकित्सा सेवामा अझै पनि धेरै संख्यामा प्रयोग भइरहेको रक्तचाप नाप्ने यन्त्रमा करिब 60 ग्रामसम्म मर्करी पाइन्छ। त्यसैगरी मर्करीयुक्त ट्युबलाइट CFL चिम आयात भएको छुट्टै रेकर्ड नभए पनि मर्करीयुक्त चिम वार्षिक लगभग 9 लाखको संख्यामा आयात हुने गरेको तथ्याङ्कले देखाउँछ र नेपालमा पाइने CFL चिममा मर्करीको मात्रा थाहा नभए पनि 1 मिलिग्रामदेखि 25 मिलिग्रामसम्म मर्करी भएको पाइन्छ। त्यसैले मर्करी रसायनको रूपमा मात्र होइन, विभिन्न सामग्रीहरूको रूपमा पनि ठूलो परिणाममा भित्रिरहेको छ। तर उचित व्यवस्थापन नभएको कारण वातावरण प्रभावित बन्छ र त्यसको शिकार हामी हुन्छौँ। 150 बेडको अस्पतालमा महिनामा झण्डै 50 देखि 100 वटासम्म थर्मामिटर फुटेको तथ्याङ्क छ। तर फुटेका थर्मामिटरहरूको वातावरण मैत्री तरिकाले व्यवस्थापन नभएकोले मर्करीबाट अस्पतालका चिकित्सा कर्मीहरूसँगै त्यहाँ उपचारका लागि पुग्ने बिरामी, कुरुवा लगायतका मानिसहरू पनि प्रभावित हुने गर्छन्। साथै ती सबै मर्करी चिकित्साजन्य फोहोरसँग मिसिएर वातावरणमा फैलिन्छन्। यदि हामीले दाँतमा भर्ने अमलगमको कुरा गर्ने हो भने र विभिन्न अनुसन्धानले के देखाएको छ भने जति ग्राम चाहिँ तपाईँले दाँतको अमलगममा फिलिङ गर्नुहुन्छ त्यसको चाहिँ 20% चाहिँ 10 वर्षभित्रमा रिलिज भइसकेको हुन्छ र त्यो चाहिँ सिधै जसले दाँतमा चाँदीको सिल्भर फिलिङ गर्नुभएको छ ऊ चाहिँ सिधै एक्सपोज भइरहेको हुन्छ। यसरी मर्करीको प्रत्यक्ष सम्पर्कमा हुनेहरू त प्रभावित हुन्छन् नै, अप्रत्यक्ष रूपमा पनि त्यसबाट सम्पूर्ण मानव समुदाय प्रभावित हुने गर्छन्। त्यसैले अहिले संसारका कतिपय राष्ट्रहरूले मर्करी मुक्त देश घोषणा गरेका छन् र कतिपय राष्ट्रहरूले मर्करीको उपभोग घटाउँदै लगेका छन्। अहिले उनीहरूले मर्करीको विकल्पहरू प्रयोगमा ल्याएका छन्, तर हामी भने अझै पनि मर्करीको अन्धाधुन्ध प्रयोग गरि नै रहेका छौँ र मर्करीको प्रयोगलाई निरुत्साहित पार्न नीति नियम ऐन कानुनको अभाव छ। हजार्डस हेल्थ केयर वेस्टकै लागि छुट्टै पोलिसी छैन। जनरल वेस्टको लागि एउटा ऐन 2053 को छ, त्यसमा हेल्थ केयर वेस्टलाई छुट्टै स्पेसिफाई गरेर भनेको छैन। त्यसैले हेल्थ केयर वेस्टकै लागि छुट्टै खाले पोलिसी आउनु जरुरी देखिन्छ। यो मन्त्रालयले रियलाइज गरेको पनि हो र यो मर्करी वेस्ट म्यानेजमेन्टको लागि पनि रेगुलेसनहरू छुट्टै आयो भने बेस हुन्छ। त्यसैले जुन हामीले भर्खरै केही महिना अगाडि जुन नेसनल लेभलमा यो पोलिसी मेकर्सलाई सेन्सिटाइजेसन गर्ने वर्कसप सिध्याएका थियौँ, त्यसको निचोडको रूपमा पनि अब मर्करी वेस्ट म्यानेजमेन्टको लागि केही रुल रेगुलेसनहरू आउँछ कि भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यतिसम्मको लागि एउटा निर्देशिका जस्तो यो स्वास्थ्य सेवा विभाग अन्तर्गत निर्देशिका सम्म ल्याएर यसलाई अलिकति कामलाई नियमित गर्ने प्रयास गरेका छौँ। उचित व्यवस्थापन नभएको कारण अस्पतालबाट निस्कने चिकित्साजन्य फोहोरसँगै मर्करी पनि वातावरणमा मिसिन्छ र यसबाट जो कोही पनि प्रभावित हुने गर्छन्। त्यसैगरी मर्करी, प्लास्टिक, सिरिन्ज, ग्लोभ आदि सहितको चिकित्साजन्य फोहोर बालेपछि विषाक्त ग्यासहरू खास गरी डाइअक्सिन तथा फ्युरान नामक पप्स अर्थात् पर्सिस्टेन्ट अर्ग्यानिक पोल्युटेन्ट्स
उत्सर्जन हुने गर्दछ। तर पनि कतिपय अस्पतालहरूको हाताभित्रै खुला तवरले चिकित्साजन्य फोहोरहरू बालेको भेटिन्छ। पप्स जनस्वास्थ्य तथा वातावरणका लागि अत्यन्तै हानिकारक मानिन्छ। त्यसैले पप्सको उत्सर्जनलाई घटाउन सन् 2001मा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूको स्टकहोममा भएको सम्मेलनले पप्स महासन्धि गरेको थियो। उक्त महासन्धिलाई नेपालले पनि सन् 2007मा नै अनुमोदन गरिसकेको छ। पप्स महासन्धि अन्तर्गत पहिले 12वटा केमिकलहरूलाई लिस्ट गर्यो र त्यसपछि गत साल 2009 सालमा चाहिँ अर्को थप 9वटा केमिकललाई लिस्ट गरेर अहिले चाहिँ 21वटा जम्मा 21वटा पप्स अर्थात् पर्सिस्टेन्स अर्ग्यानिक पोल्युटेन्ट भनेर जुन केमिकलहरूलाई यो विश्वव्यापी रूपमा नै निर्मूल पार्ने र यसका स्रोतहरूलाई बिस्तारै निरुत्साहित गर्दै जानेतिर को प्रयासकै क्रममा मर्करी पनि एउटा ठुलो प्रब्लमको रूपमा देखा पर्यो र त्यसलाई यी सबै एउटा केमिकलको लाइफ साइकलकै रूपमा यो एड्रेस गर्नुपर्छ त्यतातिर महसुस गरेर 2001 पछिका वर्षहरूमा मर्करीलाई चाहिँ कानुनी रूपले नै लिगल बाइन्डिङ ट्रिटीको रूपमा अगाडि बढाइसकेको छ युएनले। अन्तर्राष्ट्रिय स्तरमा पनि मर्करी जस्तो धातुलाई चाहिँ एउटा कानुनी रूपले नै यसलाई नियन्त्रण गर्नेतिर युएन कन्भेन्सन अन मर्करी भनेर नै 2013मा आउँदैछ। यसरी मर्करी तथा मर्करी जस्तै धातुहरू लगायत पप्सको उत्सर्जन घटाउन खोजिरहेको आजको विश्वमा हामी नेपालीहरू भने ती हानिकारक धातुहरूको प्रयोग बढाउँदैछौँ, जसले हामीलाई शारीरिक अशक्त गराउनेदेखि मृत्युशय्यासम्म पुर्याउँदछ। त्यसैले मर्करीको प्रयोग आजैदेखि छोडौँ र वैकल्पिक उपायहरू रोजौँ। कामेश्वर यादव अहिले घर, फर्निचर आदि रङ्गाउने रङ सिसामा पोत्दैछन्। यो उनको घरायसी प्रयोजन होइन। सिसामा पोतिएको रङ उनले परीक्षणका लागि प्रयोगशालामा पठाउने गर्छन्। उनी जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र नामक गैर-सरकारी संस्था सिफेडसँग आबद्ध छन्। सिफेडले जनस्वास्थ्य तथा वातावरण बिगार्ने गरुङ्गो धातुहरू लेड, मर्करी तथा क्याडमियम विरुद्ध अभियान अगाडि सारेको छ। यी रङहरूमा सिफेडले लेड धातुबारे अनुसन्धान गर्दैछ। रङमा मिसिएको लेड मानव जीवन तथा वातावरणका लागि अत्यन्तै हानिकारक मानिन्छ। यो लिडसँग हामीले बढी सम्पर्कमा गएर एक्सपोजर त्यहाँ हुने हो। जस्तै एउटा पेन्टरले घर यदि रङ्गाउँदैछ भने सेफ्टी मेजरतिर कुनै ध्यानै छैन भने त्यहाँ एक्सपोज लिडबाट एक्सपोज हुन्छ, किनभने त्यसमा लिड हुन्छ। अर्को पेन्ट्समा भन्ने हो भने यो पेन्ट्स जस्तै घरमा धेरै दिन भयो, पुरानो भयो, यो झर्न थाल्यो, झरेपछि धुलोहरूमा मिसिन्छ यो। र धुलोहरूमा सबभन्दा पहिले अब हामी अलिकति बढी उमेरका मान्छेहरू त धुलोसँग खेल्ने उनले हुँदैनौँ, तर बच्चाहरू एकदम चाँडै चाहिँ त्यो पेन्ट्सको धुलो त्यो धुलोसँग खेल्छन् र त्यसले गर्दा उसको हात मुखमा कन्ट्याक्ट हुन्छ। हातमा छोएपछि हातमा टाँसिन्छ लिड, अनि बच्चाहरूको हात मुखमा धेरै राख्ने बानी भएको हुनाले हात मुखको कन्ट्याक्टबाट हाम्रो शरीरभित्र पस्छ। र यसरी भन्दाखेरि दुई तरिकाले खास गरी, एउटा लिड नाकद्वारा सुँगेर, अर्को चाहिँ हाम्रो डाइरेक्ट खानाद्वारा या हातद्वारा या छालाद्वारा हाम्रो शरीरभित्र प्रवेश गर्दछ। यसरी हानिकारक धातु मिश्रित रङले हामी घर, कोठा एवं फर्निचर आदि उपभोग्य वस्तुहरू रङ्गाउँछौँ। यद्यपि रङ्ग र रङ्गीन वस्तु मन पराउनु मानवीय स्वभाव हो, तर लेड मिश्रित रङले मानव जीवनको लागि मन्द विषको काम गर्छ र हामी त्यसको शिकार बन्दैछौँ। यो विज्ञहरूको ठहर हो। यसको इफेक्टको कुरा गर्ने हो भने एकदमै नकारात्मक असरहरू छ यसको स्वास्थ्यमा। यो बच्चाहरूको शारीरिक वृद्धिमा रुकावट, पुड्को हुने,
शरीरहरूको जुन विभिन्न अङ्गहरू हुन्छ त्योहरू चाहिँ फैलिने अनि आइक्यू घट्ने त्यो क्षमतामा कमी ल्याउँछ यसले। सुन्ने क्षमतामा पनि ह्रास ल्याउँछ यसले। पेट दुख्ने, हाम्रो ब्लडमा हेमोग्लोबिनको मात्रामा कमी पनि ल्याउँछ यसले। कतिसम्म हुन्छ भने धेरै मात्रामा यदि हामीले एक्सपोज भयो भने गर्भपतन हुने समस्याहरू पनि हुन्छ। यसले हाम्रो स्नायु प्रणाली, किडनीलाई या इभेन मृत्युसम्म पनि लाने गर्दछ। मैले आफ्नै स्टडीको दौरानमा पनि वीर हस्पिटलमा त्यहाँको फिजिसियनहरूसित कुरा गर्दाखेरि पनि प्रष्ट लेडबाट भएको पेरिफेरल न्युरोप्याथी भएर आउँदाखेरि पनि लेड पोइजनिङ हो भनेर यो शङ्का गर्ने चाहिँ यो चिकित्सकहरूले गर्दा रहन्छन्। त्यो कारणले गर्दाखेरि हाम्रोमा चाहिँ अवेरनेसको इभन चिकित्सा कर्मीहरूमा पनि अवेरनेसको चाहिँ कमी छ। लेड धातुले सिधै मानव जीवनको स्वास्थ्यमा असर पार्छ। यसको मात्रा धेरै र थोरै भन्दा पनि शरीरमा पुग्ने बित्तिकै यो हानिकारक बन्छ। तैपनि हाम्रो देशमा लेडसित सम्बद्ध कुनै कानुनी प्रावधान छैन। त्यसैले लेडको आयात र प्रयोगमा प्रतिबन्ध छैन र निर्बाध रूपमा यसको आयात तथा प्रयोग भइरहेको छ। लेड जस्तो हानिकारक धातु अहिले पनि विभिन्न रूपमा आयात भइरहेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। यसरी आयात भएको लेड धातुबाट जनस्वास्थ्य तथा वातावरण प्रभावित बन्दै गएको छ। लेड घर वा फर्निचर रङ्गाउने रङ्गमा मात्र प्रयोग हुँदैन। आधुनिक विकासले दिएको विभिन्न उपभोग्य वस्तुहरू जस्तै ब्याट्री, रङ, इनामेल, सेरामिक भाँडो, खेलौना, सोलर सेल आदिमा पनि लेड हुने गर्छ र हामी लेडयुक्त सामग्रीहरूबाट अनभिज्ञ रहेका छौँ। यसअघि हाम्रो देशमा लेडयुक्त पेट्रोल प्रयोग हुने गर्थ्यो, तर वातावरणवादीहरूको चर्को विरोधका कारण तत्कालीन सरकारले लेड मुक्त पेट्रोल प्रयोगमा ल्याए। तर अहिले घर, फर्निचर आदि रङ्गाउने रङहरूमा लेडको मिश्रण कहाली लाग्दो छ। संसारका विभिन्न मुलुकहरूमा, खास गरी दक्षिण एसियाका नेपाल, भारत र श्रीलङ्कामा अत्यधिक लेड मिश्रित रङहरू प्रयोग हुने गर्छन्। जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रले गरेको अध्ययन अनुसार नेपालमा 73,966.4 ppmसम्म लेड मिश्रित रङहरू पाइन्छन् र यो अमेरिकी मापदण्डभन्दा झन्डै 822 गुणा बढिरहेको छ। यसरी नेपालमा पाइने पेन्ट्सहरूको प्रयोगशाला परीक्षणले 3.98 ppmदेखि 73,966.4 ppmसम्म लेड मिश्रण रहेको पाइएको छ। खास गरी नेपालमा पाइने पेन्ट्सहरू 3 किसिमको, एउटा मात्रै इन्टरनेसनल ब्रान्डको, अर्को इन्टरनेसनल प्लस यहाँ नेफ्लिज कोलाब्रेसनको र अर्को तेस्रो भनेको मात्रै नेपालमा उत्पादन हुने नेफ्लिज ब्रान्डको पेन्ट्स। 3 किसिमको पेन्ट्स यहाँ हामीले पाएका छौँ। बजार सर्वेक्षण गर्दाखेरि कुनै कुनै पेन्ट्समा मात्रै विदेशी पेन्ट्सहरू, इन्टरनेसनल ब्रान्डका पेन्ट्सहरूमा लिड फ्री पेन्ट्स भनेर पाएका छौँ हामीले। नेपालमा उत्पादित पेन्ट्समा लिड फ्री भनेर लेखेको छैन, लेबलिङ गरिएको छैन। नेपाल गुणस्तर चिन्ह प्राप्त गरेको रङहरूमा पनि अत्यधिक मात्रामा लेड पाइएको छ। त्यसो त संसारका कतिपय देशहरूले लेड मुक्त भएको घोषणा गरिसकेका छन्, तर हाम्रो देशमा भने भर्खरै मात्र लेडको लागि परीक्षण र अनुसन्धानहरू भइरहेका छन्। त्यसैले लेडबाट मुक्ति पाउनका लागि तत्कालै नीति, नियम एवं कानुनहरू ल्याउन जरुरी छ र हामीले पनि लेडको विकल्प खोज्नै पर्ने अवस्था छ। यी बालबालिकाहरूले खेल्ने सामग्रीहरूमध्ये कतिपय प्लास्टिकका रङ्गी बिरङ्गी खेलौनाहरू पनि छन्, जसमा क्याडमियम भन्ने हानिकारक धातु हुन्छ। विज्ञहरूका अनुसार क्याडमियम मानिसको शरीरमा प्रवेश गरेपछि खतरनाक रोग व्याधि निम्त्याउँछ र मृत्यु पनि हुन सक्छ। त्यसो त बालबालिकाहरू खेल र खेलौना बिना बस्न सक्दैनन्। खेल र खेलौनाहरूसँग उनीहरूको शारीरिक र मानसिक विकास जोडिएको हुन्छ, तर क्याडमियम युक्त खेलौनाहरूले विकास होइन, उनीहरूको जीवनमा विष खोल्छ। क्याडमियम खास गरी हाम्रो जनस्वास्थ्यमा र वातावरणमा
नराम्रो असर जस्तै हाम्रो श्वास प्रश्वास प्रणाली, स्नायु प्रणाली, मृगौला बिगार्ने, हार्ट जोर्नीको समस्या ल्याउने, जस्तै यो क्यान्सरको कारक तत्त्वको रूपमा पनि चिनिन्छ यो क्याडमियमलाई, हैन। यस्ता किसिमका स्वास्थ्य समस्याहरू यसले निम्त्याउँदछ। प्लास्टिकका खेलौनाहरूलाई नरम र रङ्गीन बनाउन क्याडमियमको प्रयोग गरिएको हुन्छ। यसरी खेलौनाको माध्यमबाट बालबालिकाहरूको शरीरमा क्याडमियम प्रवेश गर्ने सम्भावना हुन्छ। यद्यपि खेलौना बाहेक अन्य धेरै मानव उपभोग्य वस्तुमा पनि क्याडमियम प्रयोग गरिन्छ, जुन मानव जीवनका लागि अत्यन्तै घातक बन्ने गर्छ। यसको प्रयोग रिचार्जेबल ब्याट्री, क्याडमियम निकेल रिचार्जेबल ब्याट्रीको रूपमा हामी कहाँ धेरै हुन्छ। यो क्याडमियम स्टेबलाइजरको रूपमा पनि, प्लास्टिक स्टेबलाइजरको रूपमा पनि प्रयोग गरिन्छ। त्यस्तै पेन्ट्सहरूमा प्रयोग गरिन्छ र टेलिभिजनको पिक्चर ट्युबमा पनि यसको प्रयोग गरेको हुन्छ। त्यसै गरी सोलर सेलहरूमा यो क्याडमियमको प्रयोग गरिएको हुन्छ। क्याडमियम हामीले टक्सिक टोयमा हेर्न खोजेको हो खास। हुन त क्याडमियम खतरनाक धातु भए पनि त्यसबारे हामी अनभिज्ञ छौँ। त्यसैले यसले पुर्याउने क्षतिको विवरण पनि ओझेलमा परेको छ। क्याडमियमको असरबारे स्वयं चिकित्सा कर्मीहरूलाई नै थाहा छैन। त्यसैले यसको परीक्षण र उपचार पनि सम्भव छैन। खास गरी क्याडमियमबारे जनचेतनाको अभाव सर्वत्र रहेको छ। क्याडमियमको त अहिलेसम्म क्याडमियम पोइजनिङ भनेर हाम्रो सेन्टरमा पनि रिपोर्टेड छैन र हस्पिटलमा जस्तो मैले आफ्नो पिएचडी गर्दाखेरि पनि लगभग 2.5 इयर्सको दौरानमा एउटा पनि केसेसहरू चाहिँ भेटिएन। तर यसको नकारात्मक असर छ, टोयजहरू, कलरफुल टोयजहरूले त्यो बच्चाहरूमा चाहिँ असर पार्छ भन्ने चाहिँ प्रमाणित छ। तर हाम्रो देशमा चाहिँ अब त्यो दिशातिर हाम्रो चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू ओरिएन्टेड नभएको हुनाले सायद त्यो रिपोर्ट नभएको हुनसक्छ। क्याडमियमको प्रयोग व्यापक छ। हामीले महँगो मूल्य तिरेर बच्चाहरूको हातमा खेलौना थमाउँछौँ वा शुल्क तिरेर उनीहरूलाई खेल्ने पार्कसम्म पुर्याउँछौँ। तर प्लास्टिकका ती रङ्गी बिरङ्गी खेलौनाहरूमा क्याडमियम हुन्छ र बालबालिकाहरूलाई त्यसले असर गर्छ। मानौ हामीले पैसा तिरेर बच्चाको हातमा क्याडमियम राख्छौँ, जसले उनीहरूको भविष्य बिगार्छ। त्यसैले प्लास्टिकका रङ्गी बिरङ्गी खेलौनाहरूको विकल्प खोजौँ र उनीहरूको भविष्य सुनिश्चित पारौँ। जे होस्, ढिलै भए पनि जनस्वास्थ्य तथा वातावरणमा प्रत्यक्ष प्रभाव पार्ने क्याडमियम, लेड र मर्करी जस्तै अन्य हानिकारक धातुहरू विस्थापित गर्ने अभियान सुरु भएको छ। यसरी गैर सरकारी क्षेत्रबाट थालिएको यो अभियानले सरकारको नीति परिवर्तन गराउन सक्नुपर्छ। तर त्यति बेलासम्म हामी र हाम्रा बालबालिकाहरू क्याडमियमबाट प्रभावित भइ नै रहने हुन् त? प्रश्न टड्कारो छ।